हर्कजीको भनेको मिथुन राशि, मिथुन राशि भएको व्यक्तिको यो वर्ष शुभ वर्ष छ। पोहोर साल भनेको वृष राशिको शुभ थियो, जसमा बालेनको शुभ वर्ष भनेर भनेको थियो, उहाँले विजय पनि प्राप्त गर्नुभयो। अलिकति हर्कजीको एउटा के छ भनेदेखि, राजग्रह परेको मान्छे, राम्रो काम गरेको व्यक्ति, जसले परिणाम देखाउन सकेको हुन्छ, त्यो भविष्य त सुरक्षित हुन्छ हुन्छ, त्यो राम्रो पाठ हो। अलिकति उहाँको के छ भने, अलिकति मङ्गलको पाठ हो, थोरै के भने बोल्दाखेरि भनेको चाहिँ अलिकति उहाँले निकै संयमित भएर शब्द छानेर बोल्नुपर्छ। होइन, कहिलेकाहीँ भनेको आक्रोशमा आएर अथवा अलिकति के छ भने शब्दलाई विचार नगरिकन बोल्नुभयो भने उहाँलाई अलिकति विवाद, अलिकति अप्ठ्यारो परिस्थिति पर्ने हुन्छ। त्यस कारणले गर्दा उहाँले अलिकति बोलीमा अलिकति विचार गरेर बोल्नुभयो भने हर्का साम्पाङको जुन काम छ, उहाँको ग्रह जुन छ र वर्ष छ, यो भनेको उहाँको लागि स्याबासी पाउने खालको छ। अहिले चर्चा कसको छ त भन्दा, चुनावको बेला तिनवटा व्यक्तिको चर्चा थियो, एउटा बालेनको थियो, अर्काको थियो, गोपी हमालको थियो। होइन, गोपी हमालको अहिले सामान्य छ, उहाँ राम्रो गर्दै गरेको आफ्नो पाटोमा होला, तर बढी चर्चा अहिले कस्तो छ त भन्दा कि बालेनको छ कि अर्का साम्पाङको छ। अर्का साम्पाङ भनेको चाहिँ आफै श्रम दिएर आफै दुःख गरेर खटेर गर्ने व्यक्तिलाई त कसैले पनि नराम्रो भन्नु, एउटा आर्थिक वर्ष सकिसक्यो, त्यसमा त उहाँले आरो अब र धेरै खेप्नु पर्यो। उहाँलाई चाहिँ शुभ रहनेछ भन्न खोज्नु भएको तपाईँले, हो यो वर्ष चाहिँ उहाँले 2080 साल हर्कलाई भनेको राम्रो हो, सेवासी पाउने वर्ष हो, कार्य सफलताको वर्ष हो, राम्रो वर्ष हो। 2080 साल 79 त्यो हिसाबको थिएन, 79 चाहिँ अलिकति के थियो भने उहाँलाई भनेको बृहस्पति अनुकूल थिएन, त्यस कुराको सामना खेप्नु पऱ्यो 79मा। तर 2080 साल भनेको चाहिँ उहाँले अप्ठ्यारो सामना त्यस्तो खेप्नुपर्ने परिस्थिति हुँदैन, अलिकति बोलीमा थोरै उहाँले विचार गर्नुपर्छ, अरू कुराहरू उहाँको केही छैन, अति राम्रो छ। 2080 साल उहाँको सुखद हो, उहाँले सेवासी पाउने हो, धन्यवाद पाउने हो, कार्य सफल हुने वर्ष हो। भनेपछि 80 सालमा चाहिँ उहाँलाई होइन कुनै मामिला त्यो झमेला कुनै किसिमको आक्रमण नहोला, नहोला त्यस्तो ठुलो अप्ठ्यारो परिस्थिति पर्दैन, धन्यवादको पात्र बन्नुहुन्छ, कार्य सफल हुन्छ, 80 साल उहाँको लागि सुखद वर्ष हो। तर उहाँमाथि त चौतर्फीबाट घेराबन्दी भएर चाहिँ राजनीति दलबाट होइन त्यस्तै अभियन्ताहरूबाट धेरैबाट उहाँलाई त आक्रमणहरू भइरहेको हुन्छ त। उहाँको अलिकति बोलीमा है, मैले शब्द राखेको छु नि, बोलीमा चाहिँ अलिकति उहाँले विचार गर्नुपर्छ, चाहे अहिले बालेनजीले होस् चाहे हर्कजीले होस्, बोलीमा चाहिँ के छ भनेदेखि उहाँहरू एउटा सार्वजनिक व्यक्ति होइन, चर्चामा आएको व्यक्ति, यस्ता व्यक्तिले बोल्दाखेरि चाहिँ अलिकति शब्दलाई संयमता लिनुपर्छ, कुन शब्द बोल्ने नबोल्ने भन्ने कुरा। आज चारैतिरबाट आक्रमण हुन्छ भने कि त राम्रो गरेको देख्न नसक्ने व्यक्तिबाट हुने हो, त्यो ती व्यक्ति त पछाडि परिहाल्छन्, किनभने राम्रो गर्ने व्यक्तिलाई राम्रो भनिहाल्छ, विरोध गर्नुको अर्थ हुँदैन, यो त विरोध गर्ने मान्छे रहेछ भन्ने हिसाबमा ऊ आफै नाङ्गी जान्छ। तर के हुन्छ भने कुनै पनि बोलीको कारणले गर्दा मान्छे विवादमा आयो भने कानुनमा पनि त्यस्ता शब्दहरू प्रयोग गर्न पाइँदैन भने त त्यो आफ्नो कमजोरी हो। त्यस कारणले गर्दा हर्कजीले आफ्नो बोलीमा अलिकति संयमता लिनुहोला, बाँकी हर्कको सबै राम्रो छ। अब आउँदो भविष्यवाणी गर्दाखेरि ज्योतिष शास्त्रले चाहिँ तपाईँहरूले त पक्कै पनि हेरिसक्नु भएको छ, बालेन र हर्क साम्पाङ चाहिँ पछि आएर होइन सङ्घीय राजनीतिमा कसले चाहिँ छलङ मार्ला त के भन्नुहुन्छ तपाईँहरू यो विषयमा? अब अहिले सबभन्दा बढी चर्चा आएको र राम्रो गरेको देखाएका व्यक्ति भनेकै यी तिनवटा व्यक्ति हुन् है, र बालेन्द्र शाहले राजनीति केन्द्रीय राजनीति कसले पछि चाहिँ छलङ मार्ला के वचन बोल्नु भएको? यी दुईवटा भनेको तपाईँको लगभग 99 र 100 हुने व्यक्ति है, 99 र 100 जस्तै जे भए पनि दुईवटालाई विद्यार्थी बनाएर अनि परीक्षा लिने हो भने त एउटा फर्स्ट र एउटा सेकेन्ड त हुन्छ नि त, मानिलिनुहोस् न। अब बालेन्द्रलाई र हर्क साम्पाङलाई परीक्षा लियो भने के बालेन्द्रले भनेको एकमा हुनु पर्यो कि हर्क एकमा हुनु पर्यो, एउटा एक फर्स्ट र एउटा सेकेन्ड त हुन्छ हुन्छ। त्यस कारण गर्दा यिनीहरूको तुलना भएको छ, यसमा भनेको के हुन्छ भनेदेखि सबभन्दा पहिले अलिकति बढी केन्द्रमा प्रभाव परेको हुनाले बालेन्द्र केन्द्रमा भए, बढी चर्चामा आए, उनी चाहिँ के भने क्षेत्रमा भए क्या, किनभने हर्क साम्पाङ त क्षेत्रबाट भए होइन, यी भनेको केन्द्रबाट भए। त्यस कारणले गर्दा अहिले एक नम्बरमा परेका बालेन्द्र छन्, अनि त्यसपछि दुई नम्बरमा परेका भनेको हर्क साम्पाङ छन्। यदि बालेन्द्रको ठाउँमा हर्क साम्पाङ थिए भने हर्क साम्पाङ चाहिँ एक नम्बरमा पर्थे, के भनेदेखि क्षेत्रको हिसाब र एउटा केन्द्रमा र क्षेत्रमा त केही न केही त फरक हुन्छ नि त। त्यस कारणले गर्दा त मैले 99 100 भनिदिएको हो, अहिले बालेन्द्र अहिले जुन हिसाबमा भनेको 100 छन् भने हर्क साम्पाङ 99 छन्। त्यस कारणले गर्दा पहिलो र दोस्रो छन्, केही फरक परेन, दुइटैको भविष्य राम्रो छ। तर उहाँहरू होइन स्थानीय तहमा पनि जित्नुभयो, तर उहाँहरू त स्वतन्त्रता आजीवन त रहनुहुन्न होला,
यसो हुन्छ एकचोटि पार्टी अगाल्ला नि त है अब हैन स्वतन्त्रबाट आउँदा पनि जित्न त पाइन्छ नि त त्यसले गर्दा पहिलो त पार्टीमा पार्टीबाट आउनु सबभन्दा राम्रो कुरा हो किन स्वतन्त्र हुनु भन्दा पार्टीबाट आउनुलाई बढी दम मानिन्छ हैन सबै कुराले कानुनी वैधानिक सबै कुरामा ठिक मानिन्छ त्यसले गर्दा अब जसले बाटो भनेको एउटा हाई चर्चा बटुलेको छ हर्क साम्पाङ लिएर बालेन्द्रले जुन किसिमको चर्चा बटुलेको छ यो त आउने चुनावको लागि त सुखद भइगयो नि किनभनेदेखि सबभन्दा तलको फाउन्डेसन जगै बलियो बनिसकेपछि त घर त बलियो बनिजान्छ नि त्यस कारण गर्दा आउने भविष्यको लागि दुइटैको भविष्य सुरक्षित छ उहाँहरू फेरि पनि आउँदाखेरि यो यो गाउँठाउँको यो प्रमुख होइन उनीहरू त के भने सांसद भएर अनि मन्त्री हुने परिस्थितिका यी दुई पात्रहरू हुन् त्यस कारणले गर्दा भविष्य सुरक्षित छ जसले राम्रो काम गर्छ उसको भविष्य सुरक्षित हुनु जसले पनि भनिहाल्छ अहिले त उहाँहरूले केही भन्नुभएको छैन होइन कुनै पार्टीमा आउने आफ्नै नयाँ दल खोल्ने भन्ने उहाँहरू यो विषयमा त केही बोल्नु भएको छ समय छैन यसो हुन्छ नेपाली माटोलाई चिनेर जसले पार्टी खोले पनि नेपाली माटो यहाँको समाज यहाँको उत्पत्ति कस्तो छ यो बमोजिम ठिक्क त्यो बमोजिमको पार्टी खोल्दा पनि त्यसको पार्टीको सिद्धान्त एजेन्डा दर्शन बनाउँदा पनि यसरी गर्नु होला तपाईँहरूले प्रशस्त बुझेको छ म एउटा सामान्य ज्योतिषीले त बुझेको छ अलिकति भने तपाईँहरूले नबुझेको भन्ने कुरै आएन तर नेपाली माटो अनुसार नेपाली समाज अनुसारको चाहिँ तपाईँहरूको एजेन्डा बनोस् म यही कुरा चाहिँ सुझाव दिन चाहन्छु सायद उहाँहरूले पनि बुझेको पाटो यही नै छ भनेपछि उहाँहरू एक न एक दिन राजनीति दलमै आउनुहुन्छ राजनीति दल आफैले खोलेर पनि आउन सक्नुहुन्छ सबैभन्दा वैधानिक पाटो यो हो किन स्वतन्त्र एउटा व्यक्तिको जे कुरा छ त्यहाँ भनेको राष्ट्रिय राजनीतिमा ठुलो अर्थ रहँदैन है कार्यकारी भनेको जस्तो अध्यक्ष गाउँपालिकाको अध्यक्ष हुनु होइन मेयर उपमेयर हुनु यसमा चाहिँ एउटा अर्थ रहन्छ किन त्यहाँ त एउटा सिटले पनि काम गर्ने भयो होइन त्यो कार्यकारी पद भयो तर के भनेदेखि जब यता पार्टी भएर चाहिँ जब संसदमा आइन्छ नि संसद भवनमा आउँदा चाहिँ त्यहाँ पार्टीको उपस्थिति र पार्टीको सङ्ख्याको ठुलो महत्त्व हुन्छ त्यसलाई अन्तर्राष्ट्रिय जगतले मान्यता दिन्छ त्यस कारणले गर्दा स्वतन्त्र भएर आउनुको अर्थ छैन त्यहाँ चाहिँ अर्थ छ यो जसरी उहाँहरू भनेको एउटा मेयर भएर आउनुभयो नि त होइन प्रमुख भएर आउनुभयो त्यहाँ चाहिँ कार्यकारी भएको हुनाले अर्थ छ तर अब संसदमा आउँदाखेरि चाहिँ पार्टीको रूपमा ठुलो सङ्ख्याका साथ आउनुपर्छ त्यसलाई अन्तर्राष्ट्रिय जगतले पनि नाइ भन्न सक्दैन र त्यसको बेग्लै महत्त्व हुन्छ एउटा स्वतन्त्र भएर आउनुभन्दा पार्टीगत हिसाबमा आउनु सबभन्दा ठुलो कुरा हो जस्तै अहिले हेर्दाखेरि अमरेश कुमार यादव होइन हो एक्लै परिराख्नु भएको छ एक्लै पर्नु भएको छ बोल्न त पाइयो तर त्यसमा के छ भनेदेखि नेपालको कुनै पनि नीति निर्माणमा उहाँको के हस्तक्षेप हुन्छ त हुँदैन नि किन पार्टीको खोइ त सङ्ख्या एकजना व्यक्तिले बोल्दैमा के हुन्छ बोल्न त पाइन्छ तर त्यसको कार्यान्वयन पक्ष भनेको के हुन्छ त केही पनि हुँदैन त्यस कारणले गर्दा पार्टीगत हिसाबमा आउनुपर्छ अनि मात्र त्यहाँ केही कानुनी मान्यता पनि हुन्छन् अन्तर्राष्ट्रिय मान्यता पनि हुन्छन् र त्यो भनेको एउटा हस्तक्षेपकारी पनि हुन्छ अब चार वर्ष ठ्याक्कै उहाँहरूको कार्यकाल छ होइन चार वर्षपछि त ठ्याक्कै फेरि अर्को स्थानीय तहको निर्वाचन आउँछ होइन उहाँहरू चाहिँ अब के गर्ला नि त अब फेरि पनि दोहोरिनुहुन्छ कि जस्तै अब कतातिर उहाँहरू चाहिँ सङ्घ प्रदेशतिर कहाँ ताक्नुहुन्छ होला अब उहाँले माथितिर ताक्ने हो किनभनेदेखि अब त्यो ठाउँमा उहाँले भूमिका बनाइहाल्नुभयो जग बनाउनुभयो अब त उहाँले ठुलो ठाउँ ताक्ने हो नि त त्यस कारणले गर्दा अब उहाँहरूले भनेको सांसद भएर संसद भवनमा आउने हो हस् धन्यवाद यहाँलाई धन्यवाद अब मैले पनि यहाँहरूलाई जे जति ज्योतिषीय पाटोका कुरा र राजनीति पाटोको कुरा जे जसो गरे यो यहाँहरूले भविष्यमा हेर्दै जानुहोला हामीले पनि नबुझिकन शास्त्रको अध्ययन नगरिकन राजनीति कुराहरू पनि नबुझिकन पक्कै बोलेको हुँदैन भोलि भविष्यमा देखिने कुरा पनि देखिया कुरालाई यहाँहरूले विश्वास गर्नुहोला